नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। यति बेला समय आएको छ हामीले हाम्रो आहार विहार रहनसहनमा परिवर्तन गर्ने बेला आएको छ र गर्दै पनि छौँ तपाईँ हामी धेरैजनाले। यति बेला कोभिड-19 कोरोना भाइरसको महामारी छ, विश्वभर चपेटामा छ। हामी कहाँ चुक्यौँ? सरकार कहाँ चुक्यो? हामीले के गर्नुपर्ने थियो, के गर्न सकेनौँ? आगामी दिन कति चुनौतीपूर्ण छ? आजको विषय यही हुनेछ। यसका लागि आज हामीले एकजना विशेषज्ञ जनस्वास्थ्य विज्ञ पूर्व सचिव डाक्टर सुधा शर्मालाई निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यो कोरोना भाइरस भनिएको छ डाक्टर साहब, मेडिकल साइन्समा यो किसिमको परिकल्पना गरिएको थियो यस्तो किसिमको भाइरस आउँछ भनेर? भाइरसहरू एक्चुअली विभिन्न रूपमा छन् नै। पहिला पनि सार्स भनेर साउथ एसियामा भाइरस देखा परेकै हो। त्यो मिडल इस्टमा पनि मर्स भनेर मध्यपूर्वका देशहरूलाई पनि भाइरसले अफेक्ट गरेको थियो। त्यसकारण यो खास गरी यो रेस्पिरेटरी भन्छौँ हामी, श्वास प्रश्वासबाट सङ्क्रमण हुने यस्तो भाइरस आउला र त्यो आयो भने जोखिमपूर्ण हुन्छ भनेर विशेषज्ञहरूले नभनेका होइनन्, तर यही स्वरूपमै भनेर चाहिँ त भन्न सकेका थिएन। यो पेन्डेमिककै रूप लिएर विश्वव्यापी रूपमा मानिसबाट मानिसले शङ्का गर्नुपर्ने, मानिसबाट मानिस भाग्नुपर्ने, मानिसबाट मानिस नै डिस्टेन्स राख्नुपर्ने, कस्तो अचम्मको रहेछ। यसलाई त्यसरी बुझ्दा पनि हुन्छ। अहिलेको अवस्थामा त त्यसरी नै बुझिएको छ। तर हाम्रो सामान्य रोगको सङ्क्रमण नहोस् भन्ने हाम्रो एउटा सर्वमान्य प्रिन्सिपल चाहिँ के हो भने हामीले जुनसुकै बेला पनि त्यो सावधानी चाहिँ अपनाउनु नै पर्छ। यो जस्तो अहिले कोभिड आयो, कोभिडको बेलामा मात्रै हो भन्ने पनि सोच्नु मिल्दैन। हामी अस्पतालमा काम गर्ने मान्छेहरूले त जहिले पनि सङ्क्रमणबाट बच्ने अस्पतालभित्र त्यो प्र्याक्टिस गरिआएका नै थियौँ। अब चाहिँ के भयो भने सर्वसाधारणले पनि सधैँभरि इन्फेक्सनबाट बच्ने प्र्याक्टिस चाहिँ गर्नुपर्छ। जस्तो सामान्य उदाहरण दिउँ, तपाईँ हामीलाई थाहा छ दिसा पिसाब गरेपछि हात धुनुपर्छ, बालबच्चाको दिसा पुछिदिएपछि हात धुनुपर्छ भनेर त्यो आमाहरूले पहिल्यैदेखि जानिआएको कुरा हो नि। किन त्यो त्यहाँ ब्याक्टेरिया हुन्छ, एक किसिमको भाइरस पनि हुन्छ, त्यहाँ रोटा भाइरस भन्छन्। त्यस्तो सङ्क्रमण त पहिला पनि थियो। त्यो बस्नुपर्ने हात धुने उपाय त पहिला पनि थाहा थियो। तर हामीले सबै कुरामा गर्दैनथ्यौँ। अब चाहिँ के हो भने प्रायः सबै जसो कुरामा कोभिड भए पनि नरहे तापनि हात धोएर चाहिँ सुरक्षित हुँदो रहेछ भन्ने एउटा हामीलाई रिइम्फसाइज भन्छौँ नि, यसले अझ प्रबलीकरण गर्न हाम्रा सोचहरू, विचारहरू, प्र्याक्टिसहरू, हाम्रा व्यवहारहरूलाई परिवर्तन गर्ने एउटा ठुलो मौकाको रूपमा हामीले यसलाई लिनुपर्छ। यो एउटा सबक पनि भयो एकदमै। अनि जस्तो अब छ नि, एउटा विश्व नै एक हिसाबले हेर्ने हो भने अहिले लकडाउनको नाममा, सेमी लकडाउनको नाममा, सटडाउनको नाममा एक हिसाबले विश्व अहिले कक्रक्क परेको अवस्था छ होइन? यो इन्टरनेसनल प्र्याक्टिसै हो कि अथवा के हो? यो सङ्क्रमणलाई रोक्नलाई र त्यो रोक्नलाई एक किसिमले पूर्व तयारी गर्नलाई लकडाउन गर्ने प्र्याक्टिस चाहिँ यो पब्लिक हेल्थ जनस्वास्थ्यको हिसाबले यो चलिआएकै प्र्याक्टिस हो होइन? तर यसको प्रयोजन चाहिँ के हो भनेदेखि त्यो बेलामा हामीले लकडाउन गरेको बेलामा लकडाउन किन गर्नुपर्छ भने हामीले रोक्न सक्ने रहेनछौँ नि। घरबाट बाहिर ननिस्के भने त सुरक्षित हुन्छौ है भन्यो हो नि त। त्यसबिचमा त रोक्न सक्ने उपायहरू, बिरामी भइहाल्यो भने पनि उपचार गर्ने उपायहरू, त्यो सबैको लागि टाइम बाई गर्ने भन्छ नि, त्यो पूर्व तयारीको लागि एक किसिमको समयको उपलब्धता। र खास गरी जब रोगको प्रकृति नै चिनेको छैन, बिल्कुल नयाँ रोग छ, त्यो बेलामा त अन्यल हुन्छ नि चारैतिर। त्यो अन्यललाई चिर्न र हामीलाई एक किसिमको योजना बनाउन र योजनाहरूका प्राथमिकीकरण गरेर आवश्यक पूर्वाधारहरूको तयारीको लागि त्यो लकडाउनको प्रचलन हो। र त्यो विभिन्न कालखण्डमा जस्तो भनौँ न सार्स भएको बेलामा पूर्वी एसियाका देशहरूले गरेकै हुन्। जस्तो अब यो कस्तो खालको भने अहिले भनिएको छ नि होइन, अलिकति बुढापाकाहरूलाई, दीर्घरोगीहरूलाई धेरै असर गर्छ भनिएको छ, त्यस्तै हो? सङ्क्रमण चाहिँ जसलाई पनि हुनसक्छ,
बालबालिकालाईदेखि लिएर वृद्ध सबैलाई सङ्क्रमण हुनसक्छ, तर धेरैमा लक्षण देखा नपर्न सक्छ। त्यो लक्षण देखा समूह छ कि मानिसहरूको यो समूहलाई हुने अथवा यो समूहलाई होइन हुनलाई सबैलाई हुनसक्छ। हुनलाई जस्तो हामीलाई भन्नु कोही सङ्क्रमित पुरुष अथवा महिला कसैलाई भयो एडल्ट, उसँग धेरै नजिकै सम्पर्कमा आएर सुतेको बच्चालाई पनि हुनसक्छ। त्यसकारण यसलाई हुन्छ यसलाई हुन्न भन्ने होइन। खास जोखिम चाहिँ कहाँ हो भने यसको जुन कम्प्लिकेसन हुन्छ नि, जुन जटिलताहरू हुन्छ जसको लागि अस्पताल भर्ना गर्नुपर्ने, उपचार गर्नुपर्ने, त्यस्तो चाहिँ वृद्धमा र खास गरी अरू रोग भएका मान्छेहरू जस्तो डायबिटिज छ, चिनीको बिमारी भन्छौँ नि हामी, अथवा उच्च रक्तचाप, अरू रोग, त्यस्तो भएको बिमारीहरूमा चाहिँ यसको जटिलता थपिन्छ र मृत्यु हुने सम्भावना बढ्छ। तर रोग सङ्क्रमण धेरैलाई हुन्छ। त्यसैले मैले अघि तपाईँका यहाँ आउँदाखेरि पनि मलाई त स्टुडियोमा आउन डर लाग्छ, किन हामी त उमेर अलि भइसक्यो। त्यहाँ केटाकेटीहरू जो हुन्छन् ल्याबमा, उहाँहरूलाई यङ मान्छे छ, सङ्क्रमण नभएको, सङ्क्रमण भए तापनि लक्षण नभएको हुनसक्छ नि, तर लक्षण नभएको छ भन्दैमा सङ्क्रमित छैन भन्नु मिल्दैन। त्यसकारण सर्यो भने त सरिगयो भन्ने एउटा एक किसिमको प्रिकसन लिनुपर्ने हुन्छ नि हामीले, त्यो चाहिँ सबैलाई हुनसक्छ। अन्तर्राष्ट्रिय रूपले हेर्दाखेरि पनि एउटा छ नि, हामी पहिला कुनै रोगले छुँदाखेरि सुत्केरी महिला, बालबच्चा, वृद्धा भनिने गरिन्छ, यी टाइपका व्यक्तिहरूलाई बढी रोगले असर गर्छ। तर यो पटकमा यसो हेर्दाखेरि विश्वव्यापी रूपमा नै बच्चाहरूमा यसको मात्रा कम देखिएको जस्तो फिल गरिरहेको छ अहिले। त्यो किन रहेछ? त्यो साँच्चै बच्चाहरूमा चाहिँ यो क्षमता बढी हुन्छ कि रोगसँग लड्ने क्षमता बढी हुन्छ अथवा अरू केही? त्यस अर्थमा नलियो, आमा बुवाले बच्चाहरूलाई प्रोटेक्ट पनि गरेछन् नि। बच्चाहरू स्कुल गएको छैनन्, त्यसैले न स्कुल बन्द गर्नु पर्यो हो, नत्र त बच्चाहरूलाई नसर्ने भए त स्कुल गए भइहाल्थ्यो होइन त। त्यसकारण बच्चालाई जोखिम एक्सपोजर कम भयो नि त। एक्सपोजर त अहिले बाहिर ठुल्ठुला मान्छेहरूलाई भइरहेछ। र अहिलेको चुनौती के हो भने जो एडल्ट वयस्क मान्छेहरू समाजमा घुलमिल गरिरहेछन् समुदायमा, उनीहरूले घर आएर अब घरभित्र बसेका वृद्ध लकडाउनमा त वृद्ध त खास गरी बाहिर निस्केको छैन नि त, उनीहरूलाई सङ्क्रमण आएर उनीहरूको मृत्युदर, उमेर बढी भएका मान्छेको मृत्युदर बढी देखिन थाल्यो। पहिला विदेशमा धेरै मान्छे मर्दा नेपालमा कम को मृत्यु भएको थियो। त्यो बेलामा हामीले भन्ने थियौँ ओहो नेपालीको इम्युनिटी पावर राम्रो रहेछ भनेर। त्यसमा कुरा के हो भनेदेखि त्यो जुन एज ग्रुपलाई सङ्क्रमण भयो, त्यो एज ग्रुप त लकडाउनमा घरमा बसेको थियो नेपालमा त्यति बेला। अहिले जब लकडाउन खुलेको अवस्था भयो, धेरै समुदायमा घुलमिल गरेका मान्छेले अब बिस्तारै आफ्नो घरमा इन्फेक्सन लगेर आफ्ना वृद्ध आमा बुवा काका भतिजा जो छन् सबैलाई त्यो रोगहरू दिन थाले। त्यसले गर्दा रोग सर्ने र जटिलता देखिने सम्भावना र अस्पताल भर्ना गर्नुपर्ने चुनौतीहरू अब बिस्तारै थपिँदैछ। त्यो समयक्रमको फरक बुझाइ भन्नुपर्छ। अहिले पनि कुरा गरेँ होइन, मानिसहरूलाई एउटा बच्चा जस्तो बना, डर त्रास, मान्छे डरले गर्दाखेरि पनि अलिक बढी रोगले समात्छ भनिन्छ होइन। जस्तो बच्चाहरूलाई भने एक हिसाबले गाली गरे त्यता नजाने भने एकछिन भुल्छ, अथवा साथीभाइ झगडा गर्छ, बालबच्चाहरू झगडा गरेको कुरा बिर्सिन्छ, आफै दौडेर फेरि गइहाल्छ होइन। उनीहरूमा एउटा त्यो बचपनापन हुन्छ। तर हामी चाहिँ कस्तो हुन्छ भने एक हिसाबले डर त्रासमा बसेर अब मलाई केही भइहाल्छ कि, त्यसले पनि गाँच्दैन डाक्टर साहब? डर त्रासको त पक्षपाती म कहिले पनि होइन। बालबालिकालाई पनि डर त्रास दिनुपर्छ भन्ने मेरो विचार होइन। सम्झाइ बुझाइ गर्दाखेरि बच्चाहरू एक्चुअली बढी रेस्पोन्सिबल हुन्छन् ठुलो मान्छेभन्दा। ठुलो मान्छेहरूको चाहिँ एउटा त बाध्यता हुन्छ, अर्को मिचा प्रवृत्ति हुन्छ, अर्को एकचोटि नानीदेखि लागेको बानी भन्छ नि, बसिसकेका बानीलाई त्यो चेन्ज गर्न, परिवर्तन गर्न पनि बडा गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि मान्छेलाई थाहा छ नि त बाहिर ननिस्क भनेर सरकारले लकडाउन गर्यो। लकडाउन नगरे पनि बच्नु है भनिरहेछ। अब त्यो रोगबाट बच्नलाई मास्क लगाउने, हात धुने, यो फिजिकल डिस्टेन्स मेन्टेन गर्ने कुराहरू त बारम्बार भनेछ नि। तर बिहान तपाईँ यसो सडकमा निस्केर हेर्नुहोस् त, चिया पसलको वरिपरि भिड गरेर मान्छेहरू गफ गरेर हुन्छन्, अनि थुकहरू बोल्दाखेरि आँखाले नदेखिने
तर साना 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 पार्टिकलहरू त छरिन्छन् नि वातावरणमा, त्यसैले त्यो कम्तीमा पनि 2 मिटरको दूरी भनेको त्यसै कारण हो नि त्यो ड्रपलेटहरू, त्यो थुकको आँखाले नदेखिने छिटाहरू पनि उडे भने नपरोस् व्यक्तिमा भनेर त्यो टाढा बस भनेको हो नि। त्यो कुरा नबुझे त छैन, धेरै त बुझिसके, डाक्टरभन्दा बढी बुझेको छैन आम मानिसले। तर गर्दैनन्, त्यसले गर्दाखेरि आफू पनि जोखिममा परेछन् र आफ्नो घरका परिवारलाई पनि जोखिममा पाए। डाक्टर साहबले एउटा कुरा गर्यो भने नेपालीमा साँच्चै नै इम्युनिटी पावर बढी हुन्छ, एउटा अघि पनि अलिकति कुरा आयो र सरकारले पनि एउटा समय अहिले हेर्ने हो भने अघि भने अब ब्राजिलकै कुरा गरौँ अथवा स्पेनको होइन, उनीहरूकोमा इटलीको एउटा समय के थियो भने गाउँ नै सखा भएको स्थिति अथवा वृद्ध राख्ने त्यो ऊ नै कम्प्लिटली स्वाप आउट भएको समय थियो। तर अब सरकारले पनि भनिरहेछ हामीमा जुन किसिमले कार्य गरिरहेछौँ हामी 75 देखि अहिलेको स्थितिमा पनि 73-75 को स्थितिमा पर्सेन्टेज हामीले रोगलाई निको पारेर पठाएका छौँ। त्यो भनेको विश्वमा अति कम हो। त्यो कुरालाई मान्नुहुन्छ गभर्मेन्टले अहिले भनिरहेको कुरालाई? केही हदसम्म मान्छु, तर केही हदसम्म मान्न गाह्रो पर्छ। किनभनेदेखि मैले अघि पनि भने इटलीमा यो आउँदाखेरि रोग भनेको चिनेकै थिएन। ठुलो विश्वव्यापी त्यो फुटबलको म्याचहरू गरिदिएको थिए, ठुल्ठुला मिटिङहरू हलिडेहरू गरिदिएको थिए, त्यसले गर्दा मान्छेहरू मिक्स भए, ऊ लिएनन्, प्रिकसन लिएनन्। त्यसले गर्दाखेरि स्पेनको कुरा अथवा अन्य देशहरूको कुरा त्यो बेलामा चाहिँ के थियो भने रोगको प्रकृति नै थाहा थिएन नि त मान्छेलाई। तर अहिले त हामीले अन्य देशको हिसाबले धेरै रोगको प्रकृति बुझ्यौँ, कसरी उपचार गर्ने, कसरी बच्ने, सबै कुराहरू थाहा पायौँ नि। त्यो हिसाबले अझ सङ्क्रमणको लेभल योभन्दा कम हुनु पर्थ्यो। र हाम्रो अघि पनि भनियो कि हाम्रो वृद्धहरू त घरैमा धेरै जसो बसे त, त्यो सङ्क्रमणको जोखिम भएको उमेर समूह त बाहिर निस्केनन्। अर्को साइन्टिफिक वैज्ञानिकली चाहिँ के पनि भनिएको छ भने यो सेलुलर इम्युनिटी भन्छौँ हामी, BCG को भ्याक्सिनहरू लगाएको व्यक्तिहरूमा अलिकति इम्युनिटी चाहिँ बढी देखिया छ भनेर यो एक किसिमको सेलुलर इम्युनिटी। हाम्रो चाहिँ के छ भने त्यो सेलुलर इम्युनिटी चाहिँ विभिन्न कारणवश होइन, चाहे त्यो BCG भ्याक्सिन लगाएर होस् अथवा समाजमा भइराखेको सब क्लिनिकल भन्छौँ हामी, सब क्लिनिकल इन्फेक्सनहरूमा पहिला नै एक्सपोजर भएर अन्य रोग विरुद्ध हामीमा इम्युन पावर डेभलप भइराखेको हो। त्यसले गर्दाखेरि यो रोगसँग पनि अलिकति सिभियरिटी जुन हुन्छ रोगको, रोग लाग्दैन भन्ने होइन, रोगको कडा प्रकृति भन्दा अलिकति कम कडा लाग्यो भनौँ न। स्थिति हेर्दाखेरि हामी वास्तवमा इन्टरनेसनली रूपमा पनि सफल छौँ भनेर चाहिँ जुन मन्त्रीहरूले भनिरहनु भएको छ, सरकारी निकायबाट भनिरहेको छ, त्यो स्थिति हो त अहिले? म चाहिँ त्यसलाई असफल पनि भन्न चाहन्न, सफल पनि भन्न चाहन्न। त्यो बिचको कुरा राख्दा कस्तो कुरा गर्यो भन्नु होला। तर म चाहिँ के हेर्छु भने मेरो लागि, म स्वास्थ्य मन्त्रालयको कुर्सीमा सचिव भएर बसेँ मान्छे हो नि त, म कसरी हेर्छु भनेदेखि मेरो लागि मृत्यु चाहे त्यो कोभिडले होस् अथवा उपचार नपाएको सुत्केरीको मृत्यु होस् अथवा त्यो नवजात शिशुको मृत्यु होस् अथवा उपचार नपाएर अस्पतालको एउटा ढोकाबाट अर्कोबाट अर्को गएको कोभिड सङ्क्रमितको शङ्का, तर कोभिड सङ्क्रमितै नभए तापनि मृत्यु त मृत्यु हो नि त। त्यसकारण हामीले एकातर्फ हामी कोभिडसँग जुझ्नु परिरहेछ भने अर्कोतर्फ अरू नियमित सेवा कसरी दिने, त्यहाँबाट मृत्युदर कसरी कम गर्ने त्यो पनि हामीले हेर्नुपर्छ। यसबिचमा मातृमृत्यु व्यापक रूपमा बढ्यो, अरू उपचारमा आउने जुन हाम्रो भनौँ न दिगो विकास लक्ष्यको लक्ष्यमध्ये अस्पताल स्वास्थ्य संस्थामा सुत्केरी गर्ने प्रसुतिको सङ्ख्या भन्ने पनि हाम्रो मापदण्ड छ नि त, त्यसमा धेरै गिरावट आएको छ। त्यस्ता कुराहरू पनि समग्र स्वास्थ्य चाहिँ हामीले हेर्नुपर्छ। त्यति भन्दै पनि अहिले कोभिडलाई प्राथमिकतामा राखेको भएर प्राथमिकताको रूपमा चाहिँ समग्रतामा हेर्दाखेरि अब नर्स, डाक्टर, अन्य स्वास्थ्यकर्मी सबैजना खटिरहेछन्, प्रयासहरू गरिरहेछन्। त्यसैले अब वाञ्छित फल पनि दिएको छ। त्यसकारण यसलाई समग्रमा हेर्दा नराम्रो भन्न मिल्दैन, तर राम्रो भनेर निश्चिन्त भएर बस्ने अवस्था चाहिँ पक्कै पनि छैन। जस्तो अघि राष्ट्रले भन्यो भने अब इन्टरनेसनल्ली एउटा मातृमृत्यु दरलाई घटाउनलाई हामी इन्टरनेसनल्ली पनि हामी सफल भएको थियौँ भन्ने कुराको आँकडा पनि आएको थियो। अहिले यो कोभिडको बिचमा मातृमृत्यु दर बढ्या छ। हामीले झन्डै 50% कम भएको छ प्रसुति स्वास्थ्य संस्थामा सुत्केरी गराउने सङ्ख्या। र 2 हप्ता जति अगाडिको पेपरमा टन्नै डाटाहरू आएको थियो। हाम्रो एउटा हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखामा मातृमृत्युका डाटाहरू आउँछन्। ती डाटाहरू हेर्दाखेरि मृत्यु त बढेकै देखिन्छ नि त। त्यसकारण
आजको फिगर चाहिँ अब एक्ज्याक्टली कति छ मैले बुझेर आउँदाखेरि, तर केही हप्ता अगाडि मैले नै पनि मिडियामा बोलेको छु कि यसरी मृत्युदर बढिरहेको छ भन्ने जस्तो कुरा मृत्यु त मृत्यु नै हो, अघि पनि तपाईँले कुरा गरिहाल्नुभयो। जस्तो अहिले पछिल्ला दिनमा देखिएका मृत्यु, हाम्रो प्रवक्ताले जुन बेला 4-4:30 बजेको प्रेस कन्फरेन्समा भन्नुहुन्छ अन्त्यमा मृत्युको कुरा, एउटा दुःखद खबर भनेर जुन व्यक्त गर्नुहुन्छ र यतिजनाको मृत्यु भयो, उहाँ फलानो रोगले पीडित हुनुहुन्थ्यो अथवा फलानो उसमा हुनुहुन्थ्यो होइन। अब त्यो स्थितिमा हामी जतिजना हामी कहाँ मृत्यु भएको छ त्यही लेभलका मान्छे मात्रै हुन् जो चाहिँ दीर्घरोगी थिए। मलाई के लाग्दैन भने धेरै मृत्यु त रिपोर्ट पनि त भएको छैन नि त, मृत्यु त छ नि समुदायमा, सबैको त हामीले कोभिड जाँच छैनौँ। त्यसकारण हामी निर्धक्क भएर बस्नको लागि चाहिँ हामी डाटालाई एनालिसिस गर्नुपर्छ। हामी खास गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरू चाहिँ प्रमाणको आधारमा मात्रै धारणा बनाउँछौँ र बोल्छौँ। त्यसकारण जबसम्म हामीले मृतकहरूको के कारण थियो भनेर भनौँ न एउटा डेफिनेटिभ डायग्नोसिस दिइँदैन, त्यसमा चाहिँ यही कारणले होला भनेर त्यो एजम्सन हुन्छ। तर हामीलाई के थाहा छ भनेदेखि जस्तो डायबिटिज लगायत अन्य रोगहरू भएका व्यक्तिहरूमा यो भाइरसको प्रभाव के हो भने यसले सङ्क्रमणले जुन जटिलता सृजना गर्छ त्यसमा भित्रभित्रै रक्तस्रावहरू भएर रगतको नलीहरू बन्द भएर हुने अनेक प्रकारका जटिलताहरू आउँछन्। त्यो चाहिँ यस्ता रोग भएको बिरामीमा धेरै आउँछ भन्ने हामीलाई थाहा छ। त्यसकारण हाम्रो मुख्य दायित्व भनेको चाहिँ कसरी तिनीहरूलाई जोगाउने, कसरी उनीहरूको नियमित उपचार सर्वसुलभ गराउने, त्यस्तोतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। जस्तो हाम्रो नेपालमा पनि एक हिसाबले हेर्ने हो भने किडनी ट्रान्सप्लान्ट गरेका भनौँ अथवा डायलिसिसमा रहेका, सुगर भएका, हार्टका पेसेन्टहरू पनि ठिक भएर गएको रेकर्ड पनि हामी कहाँ छ। र आयुर्वेद चिकित्साले भन्छ, आयुर्वेदिक डक्टरहरूले भन्छ कि हामी जुन दाल भात तरकारी सागसब्जी जुन किसिमकोले खान्छौँ, अब यो बर्गर खाने पिज्जा खानेहरू भन्दा हाम्रो इम्युनिटी डेफिनेटली बढी छ। त्यसले गर्दाखेरि हामी साँच्चै नै अलिकति इन्टरनेसनली जुन रेन्जमा मृत्यु भयो त्यसले गर्दा हामी अलिकति कम रेन्जमा परेका छौँ। मानिन्छ त्यो कुरा, मान्नुहुन्छ? मेडिकल साइन्सले मान्छ कि मान्दैन यो कुरालाई? अगेन त्यसलाई हामीले अध्ययन गरेर एउटा ग्रुप पिज्जा खाएको, एउटा ग्रुप सागपात खाएको अनि कम्प्यारेटिभली स्टडी नगरिकन यकिनसँग भन्न सकिँदैन। दाल भात यस्तो हो जो साँच्चै बलियो छ। तर सामान्यतया हाम्रो खाना के हो भनेदेखि मिश्रित खाना जुन हामी खान्छौँ, गेडागुडी भात तरकारीहरू मिसाएर, त्यो चाहिँ त्यसमा हाम्रो जुन तत्त्वहरू हुन्छन् कार्बोहाइड्रेट, प्रोटिन, भाइटामिन्स, त्यो सबै परेको हुन्छ भन्ने हो। तर अहिले जुन प्रकारको बजारको महँगी भएको छ, जुन प्रकारले मान्छेहरूको आय घटेको छ, घरमा जुन प्रकारले बजारको भाउ छ, एउटा अन्डा किन्नु पऱ्यो भने, एक प्याकेट दुध किन्नु पऱ्यो भने, म आफै पनि एक प्याकेट दुधले, हामी 2 जना छौँ परिवारमा, बिहान र दिउँसोको चिया खान पुग्दैन। भनेपछि कुनै घरमा बच्चा छ भने त्यो परिवारले घर खर्च कसरी चलाउला भनेर म चाहिँ अचम्म पर्छु। त्यसकारण हामीले झट्ट भनिहाल्दाखेरि दाल भात तरकारी ब्यालेन्स गरेर खान सके धेरै राम्रो। तर हामीले कति खाइरहेछौँ? हामी यति धेरै भात खाएर पेट भरेर तरकारीहरू अचार जस्तो अलिअलि खान्छौँ कि राम्रोसँग तरकारी गेडागुडीको पोर्सन खाएर अनि भात खाएको छौँ कि त्यसमा भर पर्छ? हामी यति शुद्ध हावापानीमा रहेछौँ कि हाम्रो इम्युनिटी पावर यतिकै बढ्दो रहेछ। र मेरो पनि अब आफ्नो नातेदारहरू क्यानाडाबाट भनौँ बेल्जियमबाट घाम ताप्नको लागि भनेर मात्रै पनि नेपाल आएर बसेको रेकर्ड छ। म त घाम ताप्नको लागि चाहिँ नि नेपाल आउँछु भने यो चिजले पनि हामी अलिकति सुखी खुसी भित्र पर्छौँ विश्वमा हामी सुखी खुसीको मापन गर्दाखेरि हामी पर्छौँ नै। हाम्रो नेचर नै हामी सन्तोषी सदा सुखी भन्ने, हामी सन्तोष धेरै लिने बानी छ। हाम्रो देशको खास गरी काठमाडौँको हावापानी भन्नाले जुन प्रकारको घाम लाग्छ, जुन प्रकारको ताप्यक्रम छ, त्यो धेरै राम्रो पनि छ। त्यति भन्दै पनि हाम्रो हावापानी राम्रो छ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ मलाई चाहिँ लाग्दैन। अब कसैले भनेको कुरा म व्यक्तिगत रूपमा काट्न चाहन्न, तर के हुन्छ भनेदेखि हाम्रो धुलोको कणहरू
एकदमै धेरै छ। तपाईँले देख्नुभयो होला यो ट्राफिक प्रहरीहरूले पनि ठाम ठाममा जस्तो नागपोखरीको चोकमा छ, तर विभिन्न ठाउँमा कोभिड पछि त अलिकति लकडाउन पछि त यो धेरै त्यो त पर्मानेन्ट सल्युसन होइन नि त त्यो। सधैँ लकडाउन गरेर त देश लकडाउनमा बस्न सक्दैन। त्यसकारण हाम्रो भेहिकलको हाम्रो यातायातका साधनहरूको प्रदूषण, हाम्रो धुलोहरू जुन हाम्रो निर्माणाधीन सडकहरू छन् तिनीहरू तयार नभइसक्दाखेरि त्यहाँबाट उठ्ने धुलो, मान्छेहरूले घर बनाउँदाखेरि निर्माणको कार्य थुप्रै भइरहेछ नि, त्यसबाट आउने धुलो धुवाँ आदिले गर्दाखेरि यो पार्टिकुलेट भनिन्छ नि त्यसको प्रदूषण चाहिँ हाम्रो वातावरणमा वायुमा धेरै छ। अचेल तपाईँ थाहा होला बिहान बिहान हामी धेरै जस्तो त वाकमा त जान्छौँ, अलिअलि भए पनि हिँड्नु पर्यो। बाहिर बाटोमा दिशा गरेको कुकुरहरूले सबै गाईहरूले बाटाभरि फोहोर देखिरहेछ। त्यो पर्यावरण सफा भन्न मिल्दैन नि त्यस्तोलाई। हाम्रो पानी, खानेपानी कति प्रदूषित छ होइन। हामीले राम्रोसँग खानेपानी पनि पाउँदैन, नुहाउनलाई पानी पनि पुग्दैन। सरकारले प्रयास गरेर ट्याङ्करबाट पानी सप्लाई गरे हुन्छ, त्यो खानुलाई मात्रै ठिक हुन्छ भनेपछि यी सबै कुरा पर्यावरण भनेको सफा पानी, हावा, यसको सबैको क्वालिटी पनि त हो नि। त्यसकारण त्यो चाहिँ हामीलाई राम्रो छ र त्यसले हाम्रो स्वास्थ्य राम्रो भएको भन्नमा चाहिँ म चाहिँ त्यसमा विश्वास गर्दिनँ। जस्तो अघि तपाईँले अलिकति कुरा गर्न निकाल्नु भएको थियो कि एउटा कोभिडमा एउटा सिम्टम देखिएको, एउटा नन सिम्टमेटिक होइन, जसलाई सिम्टमै छैन तर कोभिड बोकेर सङ्क्रमण बोकेर हिँडिरहेछौँ होइन। यी दुईटा मध्ये डरलाग्दो पोजिसन केमा आउँछ? दुबईको हो, तर जनस्वास्थ्यको हिसाबले भन्दा लक्षण नभएकोमा हो। लक्षण नभएको बढी डरलाग्दो, अझै डरलाग्दो, किनभने लक्षण आफूले त पचाउँछ होला। एक्ज्याक्टली लक्षण भएको मान्छेले त बरु मलाई सङ्क्रमण छ है भन्ने बुझेपछि ऊ आफू पनि बच्ला, अरूलाई पनि बचाउन प्रयास गर्ला। तर जसलाई लक्षण छैन उसले त आफूले थाहा पनि नपाएको हुनसक्छ। जस्तो हाम्रो समुदायमा अघि मैले जुन चिया खाने ग्रुपको कुरा गरेँ, त्यो चिया खाने ग्रुपमध्ये कसैलाई एउटालाई सङ्क्रमण थियो, ऊ अर्को बसेर त्यहाँ चिया खाइरहेछ, उसलाई थाहा छैन त्यो अगाडिको मान्छे सङ्क्रमित छ भनेर, उसलाई पनि थाहा छैन म सङ्क्रमित छु भनेर। तर केही दिनपछि त यो मान्छे चाहिँ कमजोर रहेछ भने त उसमा लक्षण देखिन सक्छ नि, अथवा उसमा पनि नदेखेला रे, तर उसले घर गएर आफ्नो आमा बुवालाई कसैलाई सार्न सक्छ नि। त्यस कारण सङ्क्रमणको पब्लिक हेल्थको हिसाबले, जनस्वास्थ्यको हिसाबले चाहिँ लक्षण नदेखिएका सङ्क्रमितहरू त्यसलाई सरकारलाई पनि गाह्रो हुन्छ त्यस्तो कसरी ट्रेस गर्ने त होइन। कि कन्ट्याक्टको हिस्ट्री हुनु पर्यो, कि लक्षण हुनु पर्यो, अब के पनि छैन भने त कसरी पत्ता लगाउने। अनि त्यो पत्ता नभएको मान्छेले विभिन्नलाई दिन सक्छ नि। त्यही भएर हामीले चाहिँ के भन्नुपर्छ भनेदेखि अब सबैजना सङ्क्रमित छन् भन्ने नै सोचेर आफूले पनि सुरक्षा लिनु पर्यो, आफूले पनि अरूलाई बचाउनु पर्यो। त्यसरी हामी लाग्नुपर्छ। हामी अहिले पुगेका छैनौँ होइन, हामी पुगेका छैनौँ होइन, हामी त्यही गर्नुपर्छ। अहिलेको आजको अवस्थामा हामीले त्यही गर्नुपर्छ। जस्तो अघि तपाईँले भनिहाल्नु होइन, एउटा पुलिसले पनि पत्रकार सम्मेलन गर्यो, अस्ति भिडभाड तपाईँले देखिहाल्नुभयो होला विभिन्न सामाजिक सञ्जाल मार्फत। जस्तो अब एउटा समिति होइन, संसदीय समितिहरू छन्, सबैले मास्क टनक्क लगाएर बसेका छन्, आनन्दले सबैले देखियो, अस्ति हेरेँ, साँच्चीकै रमाइलो लाग्यो, सबैले लगाएका छन्। अब मन्त्रीज्यूलाई एउटा व्यक्तिले केही भन्नु पऱ्यो, अलिकति कानखुसी गरेर आएर छेउमा आएर खुसखुस गरेको पनि देखियो कि। यस्तो अवस्थामा त्यो गर्न मिल्ने हो अथवा मास्क लगाएपछि चाहिँ सबै कुरा ठिकै हुन्छ भन्ने? भरसक नगर्दा जाति हो, तर कस्तो हुन्छ भने कहिलेकाहीँ सेवा प्रदायक अथवा मन्त्री भनौँ न, उहाँहरूको त ठुलो जिम्मा छ नि त। त्यो जिम्मा लिने मान्छेले अलिअलि खतरा पनि मोलेर जिम्मा लिएको हुन्छ। जस्तो डाक्टरहरूलाई, नर्सहरूलाई, स्वास्थ्यकर्मीलाई ठुलो रिस्क छ नि। त्यस कारण सामान्यतया यसले न राजा भन्छ, न रङ्क भन्छ, न प्रधानमन्त्री भन्छ, न सर्वसाधारण भन्छ। त्यसैले यो रोग चाहिँ सबैले प्रिकसन चाहिँ लिनैपर्छ। त्यति गर्दा गर्दै पनि अब अत्यावश्यक सेवा दिने क्षेत्रमा परेका मान्छेहरूले आफ्नो कामको बाध्यता अनुरूप केही गरे भने अब त्यसलाई त कामकै बाध्यताले बुझ्नुपर्ने हुन्छ। तपाईँलाई के लाग्छ, हामी नियन्त्रणमा छौँ अहिले? मलाई लाग्छ हामी नियन्त्रणभन्दा बाहिर, धेरै बाहिर पुगिसक्यौँ। हाम्रो प्रयास हामीले यदि अझ सुदृढ गर्दै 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 गएनौँ भने जनचेतना त अलिअलि त आएको पनि, जनचेतना अलिअलि छ तर त्यति पर्याप्त छैन। किनभने हामीले अहिले सङ्क्रमणको सुरुको चरणमा हाम्रो च्यालेन्ज के थियो भने हामी जस्तो भारतबाट आउने थुप्रै मान्छेहरू थिए, उनीहरूको क्वारेन्टाइनको व्यवस्थापन र उनीहरूको जाँच, त्यो हाम्रो प्राथमिकतामा थियो।
अहिलेको प्राथमिकता के छ भने अब केसहरू जटिल हुँदै अस्पतालहरू पुग्न थालेको छ। त्यो पुग्न थाल्दाखेरि अस्पतालमा उपचार दिने क्षमता कति छ? स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुन थालेछन्, अब ड्युटी गर्ने मान्छे पुग्छ कि पुग्दैन, अब इन्टेन्सिभ केयरको कुराहरू छ, भेन्टिलेटरका कुराहरू छ, भेन्टिलेटर मेसिन कमी भयो भन्ने एकातिर छ भने भएको मेसिन चलाउनलाई दक्ष जनशक्ति पर्याप्त छैन भन्ने कुरा अर्को छ। भनेपछि त्यो जनशक्तिलाई तालिमहरू गरिदिनु पर्यो। अनि त्यो जनशक्ति पनि आफै पनि जोखिममा छ, फेरि उसको लागि चाहिने पर्याप्त पिपी लगायतका साधनहरू र उसको मोटिभेसन र उसले पाउनुपर्ने सुविधाहरू। र धेरै जसो स्वास्थ्यकर्मी त अझ घर पनि नगइकन भनौँ न अस्पतालको परिसरमा या अस्पतालले व्यवस्था गरेको ठाउँमा बसेर उपचार गर्नुपर्ने हुन्छ, किन घर जाँदा आफ्नो व्यक्तिलाई, आफ्नो घरको परिवारलाई इन्फेक्सन सार्ने डर हुन्छ। त्यसले गर्दाखेरि यी सबै व्यवस्थापनमा हामीले कहीँ चुक्यौँ भनेदेखि अझ भयावह स्थिति हुन्छ। त्यसकारण सरकारले राम्रो गरेको छ भनेर हामी खुसी हुँदै हामी खुसी भयौँ भने हाम्रो सकारात्मक सोचले अझ इम्युनिटी पावर बढ्छ, त्यसकारण खुसी नै रहौँ। तर हामी अलिकति पनि सावधान भएनौँ भने हामीलाई यसले धेरै ठुलो बितास पार्छ। दुईवटा कुरा डाक्टर साहबले पनि कुरा गरिहाल्नुभयो कि आम जनमानसमा सरकारलाई हामीले पनि पत्रकारहरूको तर्फबाट भन्दाखेरि पनि भेन्टिलेटर पुगेन रे, होइन, भेन्टिलेटर छैन, केही कुरा अव्यवस्थित छ, भेन्टिलेटर मात्रै त सुविधा त होइन होला, त्यो मात्रै त समाधानको उपाय त होइन होला। अघि तपाईँले भने जस्तो भेन्टिलेटर ल्यायौँ, त्यसलाई चलाउन सक्ने क्षमतावान व्यक्तिहरू नै छैनन्, होइन। त्यसको पनि त आफ्नो आफ्नो मेडिकल साइडमा हरेकको आफ्नो एउटा ठाउँ होला, होइन। अब त्यो मात्रै विकल्प हो, भेन्टिलेटरै विकल्प हो, त्यसले भयो भने हामीलाई साँच्चै नै ठिक गर्छ, भेन्टिलेटरमा राखिदिइसकेपछि त्यो उठेर हिँड्छ भन्ने नै हो र त सङ्क्रमितहरू? यो एकदम जटिल प्रश्न छ र यसको उत्तर पनि जटिल छ। एक्चुअली भन्यो भने भेन्टिलेटर अत्यधिक जटिलता भएका बिरामीलाई भेन्टिलेटर नभई नहुने टुल हो, बचाउने साधन हो। तर त्यति भन्दै भेन्टिलेटरको प्रयोग राम्रोसँग गर्न जानिएन भने भेन्टिलेटरमा भएको मृत्युदर झन् बढी हुने सम्भावना बढी हुन्छ। त्यसैले पनि सङ्क्रमण ल्याउन सक्छ। तर त्योभन्दा पनि ठुलो त्यसका विभिन्न हाम्रो बडीको पोजिसनदेखि लिएर अन्य रिस्क फ्याक्टरहरू पनि छन्, जुन सुरुमा विभिन्न देशहरू, विकसित देशहरूले भेन्टिलेटरमा राखेका बिरामीको मृत्युदर, नराखेका बिरामीको मृत्युदर, यिनीहरूलाई कुन पोजिसनमा नर्सिङ गर्दा बेटर हुन्छ आदि इत्यादि, त्यो धेरै प्राविधिक पक्षहरू भयो। त्यसको डिटेलमा म यहाँ जान चाहन्न। तर के छ भनेदेखि भेन्टिलेटरको सही प्रयोग गर्नलाई दक्ष जनशक्ति अत्यावश्यक छ। त्यो नभएसम्म हामीले भेन्टिलेटरको सङ्ख्या मात्रै भएर पुग्दैन। सङ्ख्या अनिवार्य छ कि सङ्ख्या भेन्टिलेटर भएन चलाउने हो, त्यो चाहिँ सरकारले प्रक्षेपण त गरेको छ नि, गर्नु पनि पर्छ। अब जुन प्रकारले हाम्रो सङ्क्रमणको दर छ र जुन प्रकारले हाम्रो सिरियसनेस छ, अब उमेर समूह बढ्दै गएपछि र जटिलता थपिँदै गएपछि भेन्टिलेटर चाहिने बिमारीको सङ्ख्या बढ्छ होला। त्यो भयो भने कति चाहिन्छ र कहाँ छ भेन्टिलेटर, त्यो पनि हेर्नु पऱ्यो नि। अनि ल्याएर भनौँ न जस्तो मैले अहिले पढ्दै थिएँ, हाम्रो उसमा विराटनगरमा कोशी अञ्चल अस्पतालमा भेन्टिलेटर छ तर सेवा दिने मान्छे छैन। अनि त्यसै गरी महोत्तरी जलेश्वरमा भेन्टिलेटर राम्रो देखिया छ तर चलाउने मान्छे छैन। त्यस्तो चाहिँ हुनु हुँदैन। अब ती समस्या त सरकारले त हेरिरहेछ होला नि, सरकारले व्यवस्थापन पनि गर्न खोजिरह होला, नसक्या होला। त्यहाँ मान्छेहरू मागिरहेछन् हामीलाई अतिरिक्त जनशक्ति चाहियो भनेर। अबको सरकारको चुनौती भनेको त्यस्ता कुराहरूलाई दक्ष जनशक्तिको व्यवस्थापनदेखि लिएर भएका इक्विपमेन्ट कसरी हामी पुरा प्रयोगमा लान सक्छौँ त्यसको सुनिश्चितता गर्नु, त्यो ठुलो चुनौती हो। जनशक्तिको त ठुलै अभाव देखिने अवस्था देखियो होइन? जनशक्तिको अभाव भन्दा पनि जनशक्तिको व्यवस्थापनको चुनौती हो भन्छु म। अहिले नेपालमा जनशक्तिकै कुरा गर्दाखेरि व्यवस्थापन गर्न सकिने कतै ठाउँ देख्नुहुन्छ तपाईँ? स्वास्थ्य सचिव भइसकेका मान्छे हो। के छ भनेदेखि हाम्रो नेपालमा उत्पादित नर्स र डाक्टर र प्यारामेडिकल गरेर जनशक्ति त लाखभन्दा पनि बढी छ नि त। सरकारी सेवाभित्र कम छन् तर समाजमा त बाहिर त छन् नि। तिनीहरूलाई कसरी ल्याउने र कसरी ट्रेनिङ गर्ने, जस्तो अहिले आइसियुकै सन्दर्भमा र भेन्टिलेटरकै सन्दर्भमा कुरा गरौँ, विभिन्न मेडिकल कलेजहरू छन्।
त्यो मेडिकल कलेज र सरकारी ठुला ठुला अस्पतालहरू गर्दाखेरि त त्यहाँ त क्रिटिकल केयर पढेको अथवा एनेस्थेसिया पढेको जो व्यक्तिहरू हुन्छ उनीहरूमा र त्यो एमडी गर्ने विद्यार्थीहरू हुन्छन् र मेडिकल अफिसर सिक्ने डाक्टरहरू हुन्छन् अनि आइसियुका नर्सहरू हुन्छन् तिनीहरूको पुल पनि त निकै ठुलो छ नि त उनीहरूलाई ट्रेनरको रूपमा प्रयोग गरेर अन्य मेडिकल अफिसरहरूको फटाफट तालिम गर्दै पठाउँदै गऱ्यो भने त हामीले धेरै हदसम्म यो चुनौतीलाई सम्बोधन गर्न सक्छौँ त्यसकारण यो कुराहरूलाई त्यो लकडाउनको जुन पिरियडहरू छन् नि पहिला हामीले गरेको लकडाउन र अहिलेको लकडाउन अहिले पनि त एक किसिमको लकडाउनमा हामी सेमी लकडाउनमा छौँ त्यो पिरियडलाई यस्ता खालका तयारीमा हामीले लगाउनुपर्छ र हामीले चाहिँ अब बिरामी आयो मेसिन छ तपाईँलाई हामी राख्न सक्दैनौँ रिफर गर्यो रिफरल गरेर पठाएको अस्पताल पनि भरिसक्यो त्यहाँ हामी लिन सक्दैनौँ भन्दाखेरि मान्छे यो ढोकाबाट त्योबाट त्यो गर्नु त मिल्दैन नि त त्यसकारण मान्छे नहुने भन्दा पनि त्यो मान्छेको व्यवस्थापन सरकारी सेवाभित्र कम छ भने हामीले बाहिरबाट तान्ने भलन्टियर लिने विभिन्न उपाय छन् नि जहाँसम्म मलाई जानकारी छ केही हदसम्म गरिया छ तर पर्याप्त छैन यो किसिमको जानकारी गराउने अथवा भनौँ विशेषज्ञहरूसँगको नियमित सम्पर्कमा सरकार रहेको जस्तो देख्नु भएको छ मैले सुनेको छु सरकारको विभिन्न टिमहरू छन् तिनीहरूले प्राविधिक सहयोग दिन्छन् भन्ने बुझेको छु तर म जहिले पनि के भन्छु भने त्यसको हामीले हेर्ने त रिजल्ट हो नि त बाहिर बसेर त्यो रिजल्ट देखिरहेको छैन त्यसकारण सरकारले प्रयास नगरेको भनौँ भने अब रात दिन उहाँहरू त्यही काममा लाग्नु भएको छ प्रयास त गर्नुभयो होला तर कस्तो भयो भनेदेखि चुनौतीपूर्ण अवस्था चाहिँ पक्कै छ सरकारको लागि पनि छ र सर्वसाधारणको लागि त झन् ठुलो चुनौती छ किन ज्यान जोखिममा छ नि जुन किसिमले काम भइरहेछ त्यो चाहिँ नि पर्याप्त छैन भन्ने डाक्टर साहबको भनाइ मेरो भनाइ चाहिँ के हो भने कसैले कमी कमजोरी औल्याइदियो भने त्यसलाई त झन् राम्रोसँग देखेछौ तिमीले हामीले नदेखेको कुरा पनि देखेछौ धन्यवाद भनेर सकारात्मक रूपमा लिएर त्यसलाई हामीले यो गर्दैछौँ यसरी तिमीहरूले देखाइदिएको कमी कमजोरीलाई हामीले सम्बोधन गर्दैछौँ भनिदियो भने अलिकति विश्वासको वातावरण अलिकति सहयोग गर्ने वातावरण बन्छ होला त्यो गर्ने जिम्मेवारी चाहिँ सरकारकै हुन्छ फेरि त्योतर्फ सरकार लागेको जस्तो देखिया छैन प्रयास गरे होला तर पर्याप्त भएन होइन अघि तपाईँले भने त्यो विशेषज्ञ डाक्टरहरू बाहिर थुप्रा छन् होइन सल्लाह र सुझाव एउटा सीमित दायराले मात्रै दिइरहेको छन् होइन तपाईँहरूसँग सल्लाह सुझाव लिएको छैन व्यक्तिगत रूपमा मसँग त छैन म त मन्त्रालयको पूर्व सचिव पनि हुँ र भनौँ जनस्वास्थ्य विज्ञ पनि हुँ धेरै वर्षको अनुभव छ र मैले अफरै पनि गरेको छु साथीभाइलाई फोनमा कुरा गरेर हो कि सबैलाई भनेरै हो र आफूले जानेको कुरा सञ्चारका माध्यमबाट होस् कि लेखेर होस् कि बोलेर होस् कि भनि नै रहेको छु तर पर्सनल रूपमा चाहिँ मसँग त सोधिया छैन जस्तो अब अहिले हेर्ने भने हामी कहाँ भनौँ संसारमै पनि यो कोभिडको दोस्रो लहर सुरु भयो यो अझै भयानक भएर आएको छ भने हो त्यस्तो के हुन्छ भनेदेखि अब यो जाडोमा यसै पनि हाम्रो सिजनल फ्लूहरू आउँथ्यो नि अब त्यो हिसाबले अब झन बढ्ने सम्भावना नेपालमा पनि झन बढ्ने सम्भावना हुन्छ विश्वव्यापी रूपमा पनि तपाईँले नै भन्नुभयो अघि कि सुरुमा हामीले लकडाउन गरियौँ भनेर लकडाउनको बेलामा त सम्पर्क आउने भएन नि त मान्छेको लकडाउन खुला भएपछि फेरि बढ्ने भयो होइन त्यसकारण देशहरूको अनुभव के छ भने लकडाउन गरेर अलिक कम भयो नगरेपछि अलिकति बढ्यो र खास गरी असावधानी विभिन्न अरू देशमा पनि राजनीतिक खिचातानीहरू विभिन्न कारणवश हुने जुलुसहरू आदि इत्यादि त देख्नु भएको छ नि त्यो सबै कारणले पनि एक आपसमा सम्पर्क हुँदाखेरि रोग बढ्ने सम्भावना हुन्छ त्यसरी जाने आउने यसको क्रम चाहिँ रहिरहन्छ अब हामी नेपालमा पनि विभिन्न जोखिमहरू चाहिँ झन् डायग्नोसिस पनि नभएर सामान्य रुगा हो भनेर बस्ला पछि कम्प्लिकेटेड भइसकेपछि मात्रै थाहा होला त्यस्तो पनि हुने सम्भावनाहरू छ जस्तो अहिले भन्यो नि दोस्रो लहर यो भाइरसमा पनि पचाउन सक्ने इम्युनिटी पावर अझै बेसी भएर जाने भनिन्छ नि जस्तो लामखुट्टेहरू एउटा समयमा आयो त्यसलाई कोइल गरिदियो त्यो सिजनसम्म चल्छ अर्कोचोटि त्यो कोइलले मर्दैन त्यस्तो स्थिति यो दोस्रो लहरमा देखिएको हो कि होइन के छ त्यो किसिमको त्यस्तो चाहिँ त मलाई थाहा भएन हेर्नुहोस् किनभने हामी जहिले पनि प्रमाणको आधारमा बोल्ने भन्छौँ त्यस कारण त्यो कन्ट्रोल ग्रुपमा नहेरिकन हामीले हचुवाको रूपमा कुनै पनि कुरा बोल्नु हुँदैन हामी डाक्टरहरूले
तर सामान्यतया अघि हामीले भन्यौँ नि यो ग्रुपै फरक पर्यो। जस्तो अहिले त एजिङ पपुलेसन, बिरामी भएका व्यक्तिहरू तिनीहरूलाई बढी जोखिम भइरहेछ र त्यो चाहिँ के छ भनेदेखि अब समाजभित्र घुलमिल सुरु भयो, त्यसले गर्दाखेरि फेरि आयो। त्यसकारण यो दोस्रो लहर कुन अर्थमा हो भने पहिला एउटा पिकमा पुग्यो, त्यो भनौँ न हामी कहाँ सङ्क्रमित आएको हिसाबले विभिन्न देशबाट सङ्क्रमण सारेर आएका मान्छे थिए, त्यो बेलामा एउटा थियो। त्यसपछि लकडाउन थियो, कम भयो। त्यसपछि लकडाउन खुल्यो, एक आपसमा सर्न थाल्यो अनि बढ्यो। त्यस्तो हिसाबले हो भाइरसकै स्वरूपमा परिवर्तन हुने सम्भावना छ र त्यसले गर्दा कुनै भाइरस अलि सशक्त अलि कमजोर हुने सम्भावना छ। तर त्यो चाहिँ हामी कहाँ जाँचेर यही हो भनेर निर्क्योल गरेको पनि छैन। अरू देशले पनि यो वेभ भन्दाखेरि भाइरसको क्यारेक्टरिस्टिक हेरेर भन्दा पनि जनताको यो भनौँ न सामाजिक दूरी कायम गर्ने र इन्फेक्सन प्रिभेन्सन प्र्याक्टिसेस भन्छौँ हामी, सङ्क्रमण न्यूनीकरण गर्ने अभ्यासहरू कस्तो भए र के कारणले सर्यो भनेर त्यसको विश्लेषण गरेर चाहिँ भनेका छन्। विकल्प चाहिँ यही नै हो होइन? पक्का अरू केही छैन यसमा? छैन, उपाय नै छैन। र त्यसमा यसको चाहिँ के देखिया छ भने अहिले सरकारले बुझ्नुपर्ने अर्को एउटा कुरा म तपाईँकै माध्यमबाट भन्न चाहन्छु। जस्तो लक्षण नभएका सङ्क्रमितहरूलाई आइसोलेसनमा राख्ने भनेको छ, किनभने अस्पतालको शय्या सङ्ख्या कम भयो भनेर होइन। अब त्यो आइसोलेसनमा राख्ने पनि त्यो एउटा उपाय हो। सबैजनालाई अस्पताल पठाएर साध्य पनि नहुनसक्छ। कति त होम आइसोलेसनमा पनि बस्नुपर्ने हुन्छ। घरको यदि वातावरण छ भने कोठा एउटा स्पेयर कोठा चाहियो, अथवा भनौँ न डिस्टेन्स आफू बिचमा दूरी मेन्टेन गर्न सक्ने अवस्था छ, त्यस्तो छ भने त्यसको विभिन्न गाइडलाइन बनाएको छ सरकारले। त्यो गाइडलाइन छ भने घरमा पनि बस्नुपर्ने अवस्था हुनसक्छ। तर अहिले जुन आइसोलेसन सेन्टर भनेको छ त्यस्तोमा चाहिँ मैले कहीँ पनि सुनेको छैन। यो अब डाक्टरहरूले गरेछन् कि मलाई थाहा भएन। त्यो पल्स अक्सिमिटर भन्ने राख्नुपर्छ के, किनभने हाम्रो पल्स अक्सिमिटर भनेको हाम्रो अक्सिजनको लेभल नाप्ने। किनभने एकैचोटि यो रोगमा चाहिँ के हुँदो रहेछ भने अचानक मान्छे हेर्दा ठिकै छ जस्तो लाग्छ, झट्ट अक्सिजनको लेभल एकदमै कम भइसक्छ, झर्ने रहेछ। त्यो झरेपछि अनि फत्रक भएपछि अब मृत्यु समेत हुन पुग्ने अवस्थाको जटिलता थपिने रहेछ के। त्यसकारण त्यो पल्स अक्सिमिटर भनेको सानो इक्विपमेन्ट हो जुन हामीले औँलामा यसो राख्थ्यो भने त्यसले रगतमा अक्सिजनको लेभल हेर्छ के। अनि त्यो अक्सिजनको लेभल क्रिटिकल लेभलबाट तल जान थाल्यो भने चाहिँ अनि उसलाई अस्पताल पठाउनु पर्ने हुन्छ। त्यस्तो चाहिँ मैले गरेको पढेको पनि छैन, सुनेको पनि छैन, यहाँ देखाएको छैन, अहिले पेपरहरूमा आएको पनि मैले बुझेको छैन। यो आइसोलेसनमा बसेको मान्छेहरूलाई पनि छैन, आइसोलेसनमा बसेको मान्छेहरूलाई अहिलेलाई एसिम्टोमेटिक छन् भने पनि अब हस्पिटलमा गएकोलाई त हस्पिटलले गर्छ। यो कुरा त फेरि होम आइसोलेसनमा बस्नेहरूलाई पनि त गर्न सकिने कुरा त हो नि। इन्डियामा गरेछ त्यो, उसको दिल्लीको मुख्यमन्त्री केजरीवालले मिडियामै आएर भनिरहेछ हामीले सबलाई घरमा नै पल्स अक्सिमिटर दिएछौँ भन्ने कुराहरू भनिरहेछ। मृत्यु कम गर्नलाई त्यो अक्सिजनको लेभलको मोनिटरिङ पनि एउटा ठुलो मोनिटरिङ हो र हाम्रो आइसोलेसनकै व्यवस्थापनमा पनि कमी कमजोरी आछ भन्ने कुराहरू त्यहाँ बस्ने निस्केका मान्छेहरूले भनेको मिडियामा आएको कुराहरू छ नि। त्यसलाई चाहिँ त्यो धेरै चुनौतीपूर्ण कुरा पनि छ यो व्यवस्थापन, सरकारलाई पनि गाह्रो छ। तर त्यति भन्दै पनि हामीले गर्न सकिने कुराहरू चाहिँ बेलैमा गऱ्यौँ भने अझ राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ म भन्न चाहन्छु। जस्तो अब एउटा देखिया छ नि, अब अहिले एक हिसाबले अघि तपाईँले पनि कुरा गर्नुभयो, स्वास्थ्यमा काम गर्ने व्यक्तिहरू र सुरक्षामा खटिएका व्यक्तिहरूमा यो जो अग्रमोर्चामा बसेर काम गरेका छन्, यता कता पत्रकारहरूमा पनि, यसले चाहिँ परिस्थितिलाई कहाँ पुर्याउँछ यो स्थितिले? अब सुरक्षाकर्मीको सङ्ख्या यदि राम्रै भइराख्यो, स्वास्थ्य र सुरक्षा दुवैतर्फको चाहिँ जो अग्रमोर्चामा होइन, म एउटा गरेर भन्न थालेँ। सुरक्षाकर्मीको चुनौती भनेको के हो भने एउटा सङ्ख्यात्मक रूपले उनीहरूको कति छन् र सेवा दिने ठाउँमा उनीहरू छन् कि छैनन् त्यो हेर्नुपर्ने भयो। तर त्योभन्दा पनि ठुलो कुरा उनीहरू त ब्यारेकहरूमा बस्छन्। त्यो ब्यारेकहरूमा बस्ने अवस्था कायम रह्यो भने एक आपसमा सर्ने सम्भावना बढ्छ नि त। त्यसकारण त्यो ब्यारेकबाट उनीहरूलाई आइसोलेट गरेर फेरि उनीहरूलाई अब्जर्भेसनमा राख्ने आदि इत्यादि र उपचार गर्ने त्यो ठुलो चुनौतीपूर्ण हुनसक्छ सुरक्षाकर्मीको हकमा। स्वास्थ्यकर्मीको हकमा त के हुन्छ भने स्वास्थ्यकर्मीहरू त सदा जोखिममा छन्। अघि पनि हामीले कुरा गऱ्यौँ, विभिन्न अरू रोगको कारणले पनि
आएका बिरामीहरू एसिम्टोमेटिक कोभिड केही रहेछन् भने लक्षण नभएको सङ्क्रमित रहेछ भने त उसले स्वास्थ्यकर्मीलाई पनि सङ्क्रमण दिने भयो र स्वास्थ्यकर्मी पनि लक्षण नभएको रहेछ भने उसले त अन्यलाई पनि सार्ने भयो। एउटा त्यो खतरा भयो। दोस्रो खतरा के भयो भने स्वास्थ्यकर्मी स्वयं सिरियस भएर भेन्टिलेटरमा राख्नुपर्ने अवस्थामा पनि पुगेको छ। तेस्रो कुरा के हो भनेदेखि स्वास्थ्यकर्मीको परिवार पनि जोखिममा हुनसक्छ र सेवा दिने हातहरू एकदमै अहिले जुन अघि हामीले मान्छे पुगेन आदि इत्यादि कुरा गऱ्यौँ त्यो झन् एकदमै कम भएर भोलि हाहाकारको अवस्था पनि सृजना हुनसक्छ। त्यसकारण स्वास्थ्यकर्मीको चाहिँ धेरै चुनौतीपूर्ण अवस्था छ अहिले। एक्चुअली सबैभन्दा धेरै रिस्कमा नर्स डाक्टर लगायत ल्याबका कर्मचारीहरू यी सबै छन् र यिनीहरू सङ्क्रमित भइराखेका छन् भन्ने रिपोर्ट जुन आइरहेछ नि त्यो भनेको मतलब कहीँ न कहीँ हाम्रो इन्फेक्सन प्रिभेन्सन प्र्याक्टिसेसमा कमी रहन गयो भन्ने हो। त्यसकारण म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हामी अध्ययन गरौँ कहाँ कमी भए, ती कमी कमजोरीहरूलाई हामीले अध्ययन गरेर त्यो सोर्स अफ इन्फेक्सनहरू पत्ता लगाउन सक्यौँ भने हामीले जस्तो भनौँ न कर्मचारीहरूले लगाएको मास्क लाउने तरिका, गाउन लाउने तरिका नै पो नमिल्या हो कि अथवा हामीले ठिकै ठानेर गरिराखेका प्र्याक्टिसेसहरू पुगेका छैन कि त्यस्तो खालका कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अब हामीले समुदायमा यो इन्फेक्सन प्रिभेन्सनका विभिन्न कुरा भन्यौँ नि त्यो भएको छ कि छैन भनेर क्विक सर्वे गर्न सकिन्छ। जस्तो अहिले सरकारले ठेलावालाहरूले तरकारीहरू बेच्ने ठेलाको बन्द गरेछ। अब ठेलामा बन्द गरेर एकतर्फबाट सङ्क्रमण रोक्नलाई ठिकै गरेँ भन्ने होला तर त्यसको असरले तरकारीहरू नपाएर भोलि झन् अर्को अप्ठ्यारो छ कि झन् कुनै थोरै पसलमा झन् भिड पो बढेछ कि होइन। त्यस कारण यस्ता कुराहरूको चाहिँ क्विक ऱ्यापिड सर्वेहरू गरेर जस्तो सुपर मार्केटहरूमा हामी जतिसुकै त्यहाँ डिस्टेन्स मेन्टेन गर्छौँ भने पनि डिस्टेन्स त छैन। तपाईँहरू गएको भए याद गर्नुभयो होला। भनेपछि कुन चाहिँको बढी जोखिम रहेछ भनेर छिटो अध्ययनहरू गर्ने के अनि सरकारले भनेका कुराहरू तुरुन्तै चेन्ज गर्न सकिन्छ नि। परिस्थितिको मूल्याङ्कन गर्यो, चेन्ज गर्यो। त्यसकारण त्यस्ता कुराहरू चाहिँ गर्नुपर्छ। जस्तो अहिले थानकोटको ठाउँमा हामीले चेकिङहरू अलिक कडा पारेका छौँ भनेछौँ। त्यो कडा पार्नु आफैमा राम्रो हो तर आउनै पर्ने मान्छे त फेरि आउनै पर्यो नि। त्यसकारण उनीहरूको लागि उपायको के छ व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्था के छ आदि इत्यादि कुरा जुन हामीले सुरुदेखि भनेर आएको क्वारेन्टाइन, आइसोलेसन, अब नन कोभिड बिरामीको उपचार आदि इत्यादि जुन कुराहरू छन् त्यसलाई पनि हामीले प्राथमिकतामा राखेर क्विक सर्वेजहरू, क्विक छिटो हुन सक्ने असेसमेन्टहरू त्यो गर्दै हामीले चाहिँ आफ्नो प्रोटोकलहरू, आफ्नो गाइडलाइनहरूलाई परिवर्तनहरू गर्दै निजी स्वास्थ्य संस्थाहरूको भूमिका चाहिँ कस्तो देख्नु भएको छ? एकदम छोटकरीमा चाह्यो भने निजी स्वास्थ्य संस्थाहरूले आफ्नो क्यापासिटीले पुग्ने अनुसार चाहिँ गर्न खोजेका छन्, गरे पनि छन्। तर अहिले के छ भने उनीहरू पनि त्रासमा छन्। किनभनेदेखि हाम्रो भौतिक संरचना जुन छ दूरीहरू मेन्टेन गर्न सक्ने किसिमको छैन। सरकारले भनेको कस्टहरूमा अपरेट गर्नलाई धेरै नै गाह्रो पर्छ किनभने हाम्रो पिपिईकै कस्ट पनि कति धेरै छ हैन। त्यसकारण त्यो सबै कुरालाई लिँदाखेरि निजी संस्थाहरूलाई पनि ठुलो चुनौती छ कि उनीहरूले सहयोग गरेनन् भन्ने त्यो सही कुरा हुँदाहुँदै म आफै पनि भने तर उनीहरूको समस्या पनि बुझ्न खोज्दाखेरि चाहिँ त्यहाँ जे गर्नुपर्ने थियो सरकारको तर्फबाट गएन, एउटा पनि अझै पुगेन भएन भन्नुको सट्टा पनि म के भन्नु भने अझ बढी उनीहरूको संवेदनशीलतालाई पनि बुझेर कसरी मिलेर अझ जान सकिन्छ भनेर उनीहरूको भ्यू पनि सुनेर अनि त्यो अनुसारले गर्नुपर्ने कामहरू अझ गरौँ भन्छु म चाहिँ। किन यो अन्तिम होइन नि, भएन भनेर पार पाउने भूतकालको कुरा गरेर फाइदा छैन, भविष्यलाई हेरेर कसरी जाने भन्ने सोचौँ। मैले अब अन्तिम प्रश्न राखेँ, अबको 15 दिन 20 दिन 1 महिनाको अवस्थालाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? त्यो स्थिति कस्तो रहला? अब अहिलेकै जस्तो सामान्यतया 400-500 जना सङ्क्रमित देखिरहेछ, मृत्युको बढिरहेछ, त्यो चाहिँ अहिलेको अवस्था देखियो। तर मलाई चाहिँ त्योभन्दा पनि चुनौती चाहिँ मैले कहाँ देखिरहेको छु भने फेरि त लकडाउन त खुल्छ। फेरि लकडाउन खुल्दाखेरि हाम्रो जुन प्रकारको सरकारी कार्यालयहरूमा सेवाग्राहीलाई दिनुपर्ने जुन इन्फेक्सन प्रिभेन्सनको जुन छ सङ्क्रमण न्यूनीकरण गर्ने उपायहरू पटक्कै पुगेको छैन। अस्पताल स्वास्थ्य संस्थाहरूमा पटक्कै पुगेको छैन। त्यो सबैलाई विचार गरेर आगामी 15 दिन 1 महिनालाई हेरेर होइन कि निरन्तरका लागि हेरेर
त्यसमा हामीले थप मेहनत गर्नैपर्छ र यो जुन लकडाउन भने पनि सटडाउन भने पनि जे भने पनि अहिलेको जुन समय छ त्यसलाई अब खोल्दाखेरि के पूर्व तयारी गर्नुपर्छ त्यसमा हामी केन्द्रित हुनुपर्छ। जस्तो अब आम मानिसले पनि अब यसतर्फ सचेत रहनै पर्यो पर्यो। र अब भनौँ न सरकारले दिएको सूचना पर्याप्त छ भन्ने लागेको छ तपाईँलाई? सूचनाको हकमा यो जुन रोगबाट उ गर भन्ने छ त्यो पर्याप्त नै छ, तर त्यसको बुझाइमा पर्याप्तता छैन। त्यस कारण त्यसमा निरन्तर प्रयास गर्नुपर्छ र स्थानीय सरकारको अनुगमन जुन गर्नुपर्ने हो। स्थानीय सरकारलाई के थाहा छ भने आफ्नो टोलमा को विपन्न छ, कसले खान पाएको छैन, कसले कुरा बुझेको छैन, कसले भनौँ न सङ्क्रमणलाई न्यूनीकरण गर्न मिल्ने उपाय गरेन देखिन्छ, बुझ्न सक्छ। उनीहरूको भूमिकालाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ, त्यो बढाउन सकिन्छ, त्यो गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। र जस्तो मालपोत कार्यालय लगायतका विभिन्न कार्यालयहरू यातायात व्यवस्था विभाग होस् अथवा सानातिना अस्पतालहरू स्वास्थ्य केन्द्रहरू हुन्, तिनीहरूमा भोलि त मान्छे त कामले जानुपर्छ नि भनेपछि त्यहाँ हामी सुरक्षित हुने अवस्था छ त छैन नि त भने त्यसलाई यो बिचमा मेरो चाहिँ एउटै अनुरोध के छ भने त्यस ठाउँहरूलाई यो बिचमा सुरक्षित पार्नुहोस्। त्यस भएपछि अर्कोचोटि हामीले अब लकडाउन खोल्दाखेरि अथवा सटडाउन खोल्दाखेरि त्यस्ता ठाउँहरू सुरक्षित हुन्, त्यो चाहिँ मेरो अनुरोध हुन्छ। धन्यवाद। धेरै जानकारी गराउनु भयो त्यसको लागि धेरै धन्यवाद। मलाई पनि खुसी लाग्यो, धन्यवाद। यही बहानाले सबैलाई। उहाँ हुनुहुन्थ्यो डाक्टर सुधा शर्मा, पूर्व स्वास्थ्य सचिव, प्रसुति रोग विशेषज्ञ, वरिष्ठ चिकित्सक तथा जनस्वास्थ्यविद। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्कार।